नमस्कार दर्शकबिन, आज मैले तपाईहरुलाई नेपाली हिन्दू महिलाहरुको महान पर्व तीजलाई लक्षित गरी गरिएको एक विशेष कार्यक्रमको भिडियो देखाउन लागिरहेकी छु। सामाजिक क्षेत्रमा सक्रिय रहँदै आएको रोटरी क्लब अफ इटहरीसँग सहकार्य गरेर तिरुपति अटो सिटीले यस वर्ष विशेष कार्यक्रम गरेको छ। इटहरीमा रहेर यमहा मोटरसाइकल तथा स्कुटरको विक्रेता तिरुपति अटो सिटीले रोटरी क्लब अफ इटहरीसँग मिलेर विभिन्न सामाजिक कार्य समेत समय समयमा गर्दै आएको छ। यसपटकको तीज विशेष कार्यक्रम पनि रोटरी क्लब अफ इटहरीसँगै मिलेर आयोजना गरियो। सो अवसरमा यमहा र रोटरी सम्बन्धी विभिन्न प्रश्न राखी हाजिरी जवाफ दिनेहरूलाई पुरस्कृत समेत गरियो। रोटरी क्लब अफ इटहरीकी अध्यक्ष सबिना कोइरालाको अध्यक्षतामा भएको कार्यक्रममा सहभागीहरूले तीजको गीतमा नाचगान गरेर रमाइलो गरेका थिए भने तीजको दर खुवाउने परम्परालाई निरन्तरता दिँदै दर खुवाउने कार्यलाई विगत झैँ निरन्तरता दिएको तिरुपति अटो सिटी इटहरीका सञ्चालक संजोग पराजुलीले बताए। मेडिकल नोबेल मेडिकल कलेजमा हामीले चाहिँ उहाँलाई विराट मेडिकल कलेजमा हामीले रिफर गऱ्यौँ र उहाँलाई त्यस बापतमा पनि कति पर्सेन्ट डिस्काउन्टको सुविधाहरू थियो र आगामी दिनमा पनि रोटरी र यहाँले अन्य कार्यक्रमहरू पनि गर्दै जानेछ यहाँलाई विश्वास त दिलाउन चाहन्छु र आज यस कार्यक्रममा आइदिनु भएकोमा र हाम्रो निमन्त्रणलाई स्वीकार गरी यस कार्यक्रममा पालिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। हामीले फेरि दुई चम्चासम्म घिउ खानु
दर खाइदिनुहोस् म अन्तिम क्वेसन सोध्दैछु बुझाउन सकिनँ कि है कि मेरो पनि कमी हुनु कमी कमजोर हुनसक्छ है यहाँ पनि हाम्रो एकदमै चिट चोर्ने भन्छ बाबै चिट चिटै राखिदिएको छ अगाडि अब त्योभन्दा राम्रो भन्न सक्नुहुन्छ ल भन्नुहोस् ल अलिकति आएर भन्नु न यता सुन्यो किशोर सर अब यो यसलाई के सैकुल मान्ने के हो यो म पनि अलमल भरे र लकी ड्र लकी ड्रबाट चाहिँ प्रत्येक तीज पर्व नजिकिँदै गर्दा अगाडिदेखि नै दिदीबहिनीहरू तयारी हुने एकअर्काको घरमा जाने अथवा विभिन्न प्रकारको कार्यक्रमहरू गर्ने नाचगान गर्ने भेटघाट गर्ने कार्यक्रम इटहरीमा विगत लामो समयदेखि हुँदै आएको छ त्यसैलाई निरन्तरता दिँदै यसपालि पनि यस्तो खालको कार्यक्रमहरू भएका